आदरणीय दर्शकवृन्द नमस्कार डिस्कसन हिमालय च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन अनि पहाडकी रानी दार्जिलिङमा आज थुप्रै थुप्रै एनजीओहरू छन् अनि उहाँहरूले आफ्नो बलबुता अनुसार धेरै सामाजिक कार्यहरू गरिरहनु भएको छ 2018 सालमा स्थापना भएको संयुक्त समाज बिरामी कल्याण समितिले पनि आज थुप्रै थुप्रै सामाजिक कार्यहरू गर्दै आइरहनु भएको छ विशेष गरी यहाँहरूले बिरामी बचाउने कार्य गरिरहनु भएको छ हामी पहाडमा जति पनि बसोबास गर्छौँ साँच्चै हाम्रो मन कमलो छ तपाईँहरूलाई थाहा छ हामी अरूको दुःखलाई पनि आफ्नै दुःख सम्झेर अघि बढ्छौँ अनि हामी विशेष गरी जति पनि यहाँ मेम्बर्सहरू संयुक्त समाज कल्याण बिरामी समितिका जति पनि मानिसहरू हुनुहुन्छ जति पनि यसका मेम्बर्सहरू हुनुहुन्छ यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु किनभने तपाईँहरूले जुन चाहिँ एउटा बिरामी बचाउने सोच लिएर तपाईँहरू अघि बढ्नुभएको छ अनि यहाँहरूको यस संस्थाको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्छौँ र आज हामी हिमाली च्यानलको युनिटमा अनिल लगायत क्यामराम्यान विवश लोहार हामी जिडिएनएसको यस कन्फरेन्स हलमा आएको छौँ दर्शकवृन्द अनि आज यहाँ समितिको तर्फबाट यहाँका अध्यक्ष पवनज्यू साथै उहाँका सहयोगी साथीहरूको पक्षबाट आज पाँचजना बिरामीहरूलाई केही रकम दिने उहाँले निधो गरिसक्नु भएको छ अनि हामी बधाई दिन्छौँ यहाँहरूले जुन प्रकारले यसरी सामाजिक कार्यमा उहाँहरू लागि पर्नु भएको छ हुन त यहाँहरूको आफ्नो आफ्नै व्यस्तता छ सबै घर परिवार भएका छन् यसमा चेलीबेटी दिदीबहिनीहरू पनि छन् तपाईँलाई थाहा छ दिदीबहिनीहरूको झन् घरमा अहम भूमिका हुन्छ तर त्यो घरको कामलाई पर पन्साएर भए पनि यहाँहरू एउटा जनहितार्थ कार्यमा लाग्नुभएको छ र जति पनि यस संस्थासँग संलग्न हुनुभएका सबै सदस्यहरू तपाईँहरू बधाईको पात्र हुनुहुन्छ तपाईँहरूले एउटा बिरामी बचाउने क्रममा तपाईँहरू अघि हुनुहुन्छ अनि जतिले पनि यसरी नयाँ जीवनदान पाइरहेका छन् यसको श्रेय हामी यहाँ संयुक्त समाज बिरामी कल्याण समितिलाई हामी दिन चाहन्छौँ यहाँहरूले जुन चाहिँ सोच लिएर अघि बढ्नुभएको छ र आउनुहोस् दोस्रो आज पनि यहाँहरूले यस जिडिएनएसको कन्फरेन्स हलमा यो बिरामीलाई बचाउनुपर्छ भन्ने उद्देश्य लिएर ती विपन्न परिवारका बिरामीहरूलाई केही अर्थ सङ्ग्रह भेट गर्न लागिरहनु भएको छ र हामी अहिले हिमाली च्यानलको युनिट यहाँहरूको अध्यक्ष साथै यहाँको सदस्यहरूसँग हामी प्रत्यक्ष रूपमा उपस्थित छौँ र आउनुहोस् आज यो उहाँहरूले जुन प्रकारले यो रकमहरू भेट गरिरहनु भएको छ बिरामीहरूलाई यसको जानकारी हामी तपाईँहरूलाई यसरी नै दिन लागिरहेको छौँ यो जुन चाहिँ किसिमको आज हामीले उपस्थिति छ त्यो उपस्थितिले एउटा मुहिम बोकेको छ अभियान बोकेको छ जसमा त्यो मुभीमा के छ भन्दाखेरि हामीले समाजमा हाम्रो मानव जीवनमा माइन्ड काइन्डलाई परि आउने डिफ्रेन्ट काइन्ड अफ त्यो एउटा ट्रबल्स हुन्छ होइन यस्तो साह्रो अप्ठ्यारो अप्ठ्यारो बिमारीहरू हुन्छ सिरियस टाइप अफ इलनेसहरू हुँदाखेरि ठुल्ठुलो खर्च लाग्छ अहिले त झन् म्याक्सिमम् सबै कुरोमा खर्च बेसी नै लाग्छ ट्रिटमेन्ट भनिसकेपछि त्यस्तो हुँदाखेरि चाहिँ विशेष गरेर हाम्रो यो समाज चाहिँ के हो भने एउटा समाजले हामीले संयुक्त समाज बिरामी कल्याण समिति भनेर यहाँ तपाईँहरूले देख्नुहुँदैछ र यो समाजको हाम्रो अवधारणा हाम्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ हामीले निम्न वर्गमा बसेको जसलाई 30,000 40,000 50,000 60,000 2,00,000 3,00,000 4,00,000 रुपियाँ निकालेर कुनै पनि बिमारीको ट्रिटमेन्ट गर्नु साह्रो पर्दाखेरि पर्ने गर्दछ र त्यस्ता वर्गमा हामी काम गरौँ र अब अहिलेसम्म परेको आपतहरू देखिरहेका छौँ कतिजना बिल्लीबाट भएको देखिरहेका छौँ त्यस्तो कुरोहरूमा चाहिँ हामीले अगाडिबाट सोचेर केही गर्नुपर्छ एउटा हामीले एकत्रित बनाउँ सङ्गठित बनाउँ अनि त्यो चिजमा चाहिँ हामीले के काम गर्नु सक्यौँ सहयोग पुऱ्याउन सकौँ र त्यो सहयोग चाहिँ कस्तो सहयोग होस् भन्दाखेरि चाहिँ हामी आफै जागरुक भएर हामीले अगाडिबाट सोचेर अघि सोचे सदासुखीलाई हामीले एउटा अवधारणा बनाएर हामीले अगाडिबाट जागरुक बनाइसकेपछि त्यो सदासुखी त्यो सोचलाई चाहिँ हामीले एउटा हामीले अभियानको एउटा तौरमा हालौँ अभियान बनाऊ त्यसलाई हामीले त्यो हाम्रो उयस गरेर निमित्त बनाएर चाहिँ हामीले काम गरौँ भन्ने हाम्रो यो सङ्गठनको उद्देश्य हो र त्यो उद्देश्य बमोजिम हामीले सङ्गठनलाई विस्तार गर्दैछौँ चलाउँदैछौँ रन गर्दै जाँदाखेरि हामीले अहिलेसम्म 12-13 बिमारीभन्दा बेसीलाई नम्बरलाई 1-1.5 वर्षको अन्तरालमा हामीले सहयोग पुऱ्याइसकेको छौँ र आज पनि त्यही क्रममा तपाईँहरू यहाँनिर उपस्थित हुनुहुन्छ र हामीले अब हाम्रै समाजसित यो संयुक्त समाज बिरामी कल्याण समिति जसलाई हामीले एसएसबिकेएस पनि भन्ने गर्दछौँ सँग जुडेर बस्नुभएका सम्पूर्ण हाम्रा मेम्बरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु किनकि तपाईँहरूले यो साकार सोचपट्टि पोजिटिभनेसपट्टि तपाईँहरूले सहयोग गर्नुहुँदैछ त्यो कुरोलाई त्यसले गर्दाखेरि आज हाम्रै समाजमा परिआएका त्यस्ता मान्छेहरू जसले यो समितिमा लागिसकेपछि पछाडि केही पाउँछु भन्ने हिसाबले नभएर कसैलाई सहयोग गर्छु भन्ने हिसाबले यहाँ लाग्नु भएको थियो तर यहाँनिर आत्मनिर्भरता भन्ने हाम्रो समितिको एउटा यो उयस पनि छ त्यसले गर्दाखेरि चाहिँ आजको दिन उहाँहरूलाई पनि पऱ्यो त्यसले गर्दा हामीले उहाँहरूलाई पनि केही न केही रूपमा हामीले सहयोग प्रदान गर्ने गर्दछौँ र सही परि त्यसै अर्थमा हामीले आज सहयोग प्रदान गर्ने हामीले 4 हाम्रा सदस्यहरू हुनुहुन्छ र यो सहयोग यस्तो किसिमको सहयोग छ तपाईँहरूलाई अलिकति नयाँ किसिमको छ कस्तो भन्दाखेरि चाहिँ यो सहयोग चाहिँ कसैले गोजीबाट लाउँ भनेर दिएको पैसा होइन कदापि होइन यो सहयोग चाहिँ कस्तो खालको सहयोग हो भने हिजो हामीले सोचेर आजको लागि हिजो सोचेर आजको लागि हामीले नै सोचेन हाम्रै लागि होइन आत्मस्वाभिमान
आत्महत्या एउटा निर्भरता छ यो सोचमाथि र यो सहयोगमाथि पनि सबै कुरा त्यही छ यानेर 1 रुपैयाँ पैसा पनि कसैले चन्दा भनेर लौ भनेर दिएको छैन र हाम्रो सोचको एउटा एकत्रित जुन चाहिँ एउटा राशि छ 10-10 रुपैयाँ मात्रै पर महिना पर मन्थको हिसाबले हामीले जम्मा गरेका थियौ त्यो राशिलाई चाहिँ हामीले एकत्रित गरेर आज तपाईहरुलाई दिदैछौ भन्ने देखिनलाई यो कसैले दिएको दान दक्षिणा अथवा हात फैलाएर माग्नु पर्नेको केही पनि यानेर त्यो टाइपको यो राशि हुँदै होइन सहयोग राशि त्यसैले गर्दा तपाईहरुले यो निश्चिन्त अनि निर्भीक भएर तपाईहरुले एकदम गर्वसँगले लिन सक्नुहुन्छ र हामीले पनि प्रदान गर्दछौ हामी बीचमा बसेर म्यानेज गरेका मात्रै हो यो सिस्टमलाई म्यानेज गरेर चलाएको मात्रै हो र तपाईहरुले जति च्यानल प्राप्त गर्नुहुन्छ तपाईहरु एकदमसँगले आत्मा यो के मतलब गर्वसँगले तपाईले यसलाई स्वीकार गरिदिनुस् भन्ने एउटा आग्रह गर्दछु तपाईहरुलाई त्यसैले गर्दा आज हामीले विशेष गरेर छोटोमा भन्दा फेरि चार जना क्यान्डिडेटहरु हाम्रो चार जना मेम्बर्सहरुलाई हामीले यो सहयोग राशि प्रदान गर्ने छौ र यानी र त्यस मध्येमा म तपाईहरुलाई पढेर सुनाउँदै छु ओरेन्ज भेली टी स्टेट निवासी रामु मुखिया उहाँलाई अलिकति सिक मतलब घातक बिमार लागेछ क्यान्सर जस्तो एउटा रोग भएको हुनाले गर्दा फेरि उहाँलाई हामीले एज एन एडभान्स नै हामीले उहाँलाई 50,000 रुपीसको एउटा अमाउन्टले हामीले सहयोग गर्ने छौ त्यसरी नै हाम्रो विनाश भुजेल ब्लूमफील्ड टी स्टेट धोजबिरदना निवासी हुनुहुन्छ उहाँलाई पनि सेम अमाउन्ट तपाईको 50,000 रुपीस नै हामीले उहाँलाई यो ट्रिटमेन्टको उहाँ सुरुवातमै हुनुहुन्छ उहाँलाई पनि यो किसिमले हामीले दिदै छौ अनि सुशीला राई तल ओरेन्ज भेली टी स्टेटकै हुनुहुन्छ 70 वर्षीय महिला उहाँलाई पनि धेरै अगाडि दिनको चिकित्सामा धेरै खर्च भएको हुनाले गर्दा फेरि उहाँको अहिलेसम्म भएको टोटल अमाउन्टको हिजो अस्ति लेटेस्ट कुरा हो सिलगढीमा उहाँले साई हस्पिटलमा गएर ट्रिटमेन्ट गराएर आउनु भयो र पनि ट्रिटमेन्ट कम्प्लिट भइसकेको छैन रिभ्यू अहिलेसम्म जारी राख्नु भएको छ तै पनि उहाँलाई उहाँको ल्याकत भन्दा बेसी खर्च भएको हुनाले गर्दा फेरि उहाँको टोटल अमाउन्ट खर्चको 25% चाहिँ हामीले उहाँलाई प्रदान गर्दैछौँ त्यो 25% चाहिँ हामीले आज 31,000 पुग्ने रहेछ र त्यति हामीले उहाँलाई प्रदान गर्दैछौँ त्यस्तै किसिमले हाम्रै सहयोग हाम्रै यो समितिको सदस्य अन्जु गुरुङ आर्य टी स्टेट निवासी उहाँले पनि यस्तै किसिमले यहाँनिर गर्नुभएको थियो उहाँलाई प्लान्टर्समा उहाँ एडमिट रहनुभयो र उहाँले यसै धेरैभन्दा धेरै खर्च भए तापनि के अमाउन्ट भए पनि हामीले उहाँलाई यसरी नै अमाउन्ट पनि उहाँलाई पनि प्रदान गर्दछौँ र उहाँलाई पनि 8,000 रुपियाँको हामीले आज सहयोग प्रदान गर्दै यो अमाउन्ट चाहिँ हामीले पार्सल्ली हामीले सहयोग गर्दैछौँ र यस्तो किसिमको हाम्रो यो खालको एउटा अभियान छ यो अभियान हामीले तपाईँहरूलाई मिडियाको मार्फत भन्न के चाहन्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो जागरुकता यो अभियानभित्र तपाईँले देख्नुपर्छ अगाडिबाट सोची सदा सुखी भन्ने कुरोलाई यहाँ देख्नुपर्छ र आफैले आफैलाई सजग राखौँ हामी अगाडिबाट सचेत बनाऊ र हामी आत्मनिर्भर बनाऊ स्वनिर्भर बनाऊ भन्ने यो कुराहरू चाहिँ यहाँनिर छ खासमा चाहिँ अन्त यो कुरालाई जति हाम्रो यो कुरालाई सोचलाई तपाईँहरूले बुझिदिनु भएको छ भनेदेखिलाई सोच्नुभयो भने धेरैभन्दा धेरै हामीसँग मेम्बरहरू जोडिदिनुहोस् भन्ने हाम्रो उयो छ जति ठुलो भोल्युममा काम गर्नु हो त्यति नै हामीसँग धेरै नम्बर अफ मेम्बर्स हामीलाई धेरै लाग्ने हुनाले गर्दाखेरि हामीले तपाईँहरूलाई यो आह्वान पनि बार बार गर्दैछौँ र सहीपरि तपाईँहरूले धेरैजना सचेत व्यक्तिहरूले हामीसँग जोड्ने कोसिस गरिरहनु भएको छ त्यसको लागि धन्यवाद अनि अगाउँदै पनि आह्वान पनि हामी गर्ने गर्दछौँ विशेष गरेर हामीसँग सम्पर्क कसरी गर्नु भन्दाखेरि चाहिँ एक नम्बरमा हामी म स्वयं प्रेसिडेन्ट हो र तपाईँहरूलाई यो तपाईँहरूलाई पनि अहिले नै है रिक्वेस्ट गर्दछु कि तपाईँहरूले पनि यसमा हाम्रो कन्ट्याक्ट नम्बरहरू झल्काइदिनुहोस् स्क्रिनमा फ्ल्यासिङ गरिदिनु भनेदेखिलाई त्यो मार्फत पनि जसले च्यानल हेर्नुहुँदैछ उहाँहरूले त्यसो गर्न सक्नुहुन्छ अदरवाइज एसएसबिकेएस गरेर हाम्रो फेसबुक पेज छ त्यहाँनिर आएर पनि तपाईँ हामी कन्ट्याक्टमा आउनु सक्नुहुनेछ अन्य हाम्रो साथीभाइहरूको पनि कन्ट्याक्टहरू छ त्यसको के त्यो मार्फत नै तपाईँहरूले हामीसँग गर्न सक्नुहुन्छ अहिलेभन्दा अगाडि जसरी हामीले सुरु गऱ्यौँ 2019-2020 हामीले 2 अक्टोबरमा हामीले कार्य उद्घाटन गऱ्यौँ यो काम गर्ने त्यहाँदेखि यता हामीसँग यही प्रकारले नै जुड्दै आइरहनु भएको छ तर यो कुरोलाई सोचलाई तपाईँहरूले बुझिदिनु भयो भने जोड्नु भने नै हामीलाई तपाईँहरूको जोड्नु अत्यन्त धेरै आवश्यक छ किनभने अहिले जुन भोल्युममा हामीले काम गर्दैछौँ यसको डबल टेबल गरेर हामीले काम गर्नुलाई हुन्छ हामीलाई धेरै सङ्ख्यामा मेम्बर्सहरू चाहिएको छ र यसमा तपाईँहरूले एकपल्ट आएर बुझ्नु मात्रै भयो भने तपाईँहरूले सबै कुरो जान्नुहुनेछ कि यो कसरी चल्छ सञ्चालन कस्तो किसिमको छ यसको भन्ने अन्त त्यसले गर्दा तपाईँहरूले अहिले है स्क्रिनको यो नम्बरलाई हेरेर पनि तपाईँहरूले अलिकति उ गरिदिनुहोस् जोड्ने कोसिस गर्न सक्नुहुन्छ आज तपाईँहरूले यति भए पनि पार्सियली हेल्प गर्नु पाउँदा हामी पनि अति नै गर्वित छौँ हामीले सक्सेस भएको महसुस गर्दै आजको तपाईँहरूलाई जुन चाहिँ किसिमको अमाउन्ट हामीले छुट्याइएको छ दिने हामीले म गरेको छौँ यो कुरो चाहिँ तपाईँहरूलाई अमाउन्ट फिक्स भएको अमाउन्टहरू हामी आज तपाईँहरूलाई प्रदान गर्नेछौँ क्रमशः तपाईँहरू यहाँनिर रामु मुखिया अनि विनस भुजेल सुशीला राई अनि अन्जु गुरुङका उहाँहरू प्रापक जतिजना परिवार हुनुहुन्छ उहाँहरू यहाँ आइदिनु भयो भने अति नै उत्तम हुनेछ र साथसाथमा तपाईँहरू समाजबाट एकजना दुईजना कोही प्रतिनिधि हुनुहुन्छ नि तपाईँहरू पनि सँगै त्यहाँनिर बसिदिनु भयो भने बेस्ट हो र आज हाम्रो प्रथममा हामीले ओरेन्ज भेली निवासी रामु मुखिया उहाँलाई क्यान्सरको अलिकति बिमारी छ र उहाँलाई हामीले एउटा
हाम्रो एकदम हार्दिक प्रार्थना र शुभ चिन्तन सँगसँगै 50,000 को अमाउन्ट हामीले राशि उहाँलाई हामीले दिदै छौ र यो राशि जुन चाहिँ छ राशि हाम्रो समितिका एकदमै वरिष्ठ हाम्रो केशर महोदय हुनुहुन्छ है अन्त उहाँले नै उहाँको हस्तान्तरण उहाँबाटै नै होस् भन्ने हामी चाहन्छौ र रामु मुखिया विनाश भुजेलको निम्ति हामीले ट्रिटमेन्ट गरोस् भन्ने हिसाबले 50,000 रुपैयाँ फेरि हामी अर्पण गर्दछौँ उहाँलाई दिँदछौँ प्रदान गर्दछौँ र उहाँको आफ्नो भाइ आउनु भएको छ र उहाँले नै यो लिदिने अनि हाम्रो केशर महोदयको हस्तकरण हस्तकरणबाट र म विजेन्द्र राय है ओरेन्ज भ्याली स्वर्णिम ज्योति समाजको सचिव र आज जति पनि हाम्रा आजको यस कार्यक्रममा संयुक्त समाज बिमारी कल्याण समितिले जति पनि पीडित सदस्यहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई समितिको क्षमता अनुरूप जे जति प्रकारको है राशिहरू प्रदान गरिदिनु भयो र उहाँ यस समितिको मुख्य उद्देश्य नै यही रहिरहेको थियो कि जति पनि पीडित र रोगले ग्रसित मानिसहरूलाई सेवा पुर्याउनु है समितिको मुख्य उद्देश्य थियो यही उद्देश्यलाई शिरोपार राखेर आजको जुन चाहिँ यस कार्यक्रममा उहाँहरूले जति पनि पीडित सदस्यहरूलाई जो सेवा पुर्याउनु भयो है उक्त सेवा पुर्याइदिनु भएकोमा जति पनि यहाँनिर जति पनि राशिहरू यो प्राप्तकर्ताहरू जो हुनुहुन्छ उहाँहरूको तर्फबाट सम्पूर्ण सदस्यहरूको तर्फबाट यस एसएसपिकेएसका सम्पूर्ण कार्यकर्ताहरूलाई अन्तर्हृदयबाट नै हामी है धेरै धन्यवाद दिन चाहन्छौँ किनकि उहाँहरूले प्रदान गरिरहेको राशिले जुन चाहिँ हामीलाई धेरै हदसम्म है धेरै सहयोग पुग्न गएको छ र उक्त सहयोग प्रदान गरिदिनु भएकोमा हामी सम्पूर्ण आज प्राप्त गर्नुभएका सहयोगार्थी जो सदस्यहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट है हाम्रा एसएसपिएसकेएसका सम्पूर्ण कार्यकर्तालाई हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ धन्यवाद